मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विश्वासको मत प्राप्त गर्नुभएको छ। मंगलबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री चौधरीले विश्वासको मत माग्दा 53 प्रदेश सभा सदस्यले पक्षमा र 29 जनाले विपक्षमा मतदान गर्नुभएको थियो। कांग्रेसबाट मुख्यमन्त्री बन्नुभएका चौधरीलाई नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी लगायतका 70 गठबन्धनमा रहेका 8 दलका प्रदेशसभा सदस्यले विश्वासको मत दिनुभयो। नेकपा एमालेका प्रदेशसभा सदस्यले भने विपक्षमा मत दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेशसभा सदस्यहरू तटस्थ बस्नुभयो। 11 वैशाखमा विश्वासको मत नपाएर नेकपा एमालेका लीलागिरी नेतृत्वको सरकार ढलेपछि सत्तारूढ दलको समर्थनमा काङ्ग्रेसका चौधरी 14 वैशाखमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। लुम्बिनी प्रदेशसभामा 10 दलका 87 प्रदेशसभा सदस्य छन्। लुम्बिनी प्रदेशसभामा बहुमत पुर्याउन 44 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्दछ।